साथीहरू बुझ्नुपर्ने कुरा हामी मिडियाकर्मी साथीहरूले, यो होटलको ब्रान्डमा यो कुनै एउटा कम्पनीले पानी बनाएको छ, यसको एमआरपी यहाँ 45 रुपियाँ लेखेको छ साथीहरू, अलिक गम्भीरताका साथ तपाईँहरूले बुझ्नुहोस्। र काठमाडौँ महानगरपालिकाले मात्रै होइन, यो चाहिँ अहिले वाणिज्यले र खाद्य दुइटैले एउटा संयुक्त वक्तव्य निकालेका छन्, प्रेस विज्ञप्ति पनि निकालेका छन्, त्यसलाई कारवाही गर्ने भनेको छ। यस्तो पानीहरू चाहिँ बेच्न पाइन्न भन्ने एउटा अहिले भर्खरै तत्कालीन एक हप्ता जति भयो त्यो आएको, यहाँहरूले 16 रुपियाँ राख्नु भएको छ। अब यसलाई कारवाही हुने कि नहुने? अब यो नेपाल बोटल वाटर उद्योग सङ्घका केन्द्रीय पदाधिकारीहरूले यो विषय गम्भीरताका साथ उठाउने कि नउठाउने? किनकि कारवाही त उहाँहरूलाई हुने हो नि। अब किनेर खान त हामी बाध्यछौँ। अहिले यो होटलले हामीलाई 45 रुपियाँ मूल्य भनिहाल्छ। हेर्नुहोस्, अब यो 45 रुपियाँ मात्रै भन्दैन साथीहरू, हामीले बुझ्नुपर्ने कुरा, म हिजो भर्खर पनि हो यो एयरपोर्टको एउटा होटलमा बसेर यही यस्तै प्रकृतिको पानी किनेको थिएँ। त्यहाँ पनि मूल्य 45 रुपियाँ राखेको थियो, तर उसले 10% विथ ट्याक्स लिएर उसले पानी बेचिरहेको छ। यसको जिम्मेवार को? अनि हामी चाहिँ जहिले ठगिनुपर्ने, यसको आवाज अथवा यो खाल यो विषयको चाहिँ नि जवाब नेपाल बोटल वाटर उद्योग सङ्घले दिनु पर्दैन? यो प्रश्न साथीहरू यो गम्भीरताका साथ लिउँ हामीले पनि, र हामी पनि सचेतन गरौँ। यो रियल कुरा छ है, यो कुरा त्यो यो जवाब पनि हामी मानौँ। जस्तो तपाईँले यो अहिले विशेष प्रकृतिको पानी बाहेक चाहिँ मूल्य अब हामीले अधिकतम मूल्य 110 कार्टुनको मूल्य सम्भवतः राख्नुभयो होला 12 वटा पानीको, र खुद्रा मूल्य 16 रुपियाँ भएपछि हामी उपभोक्ताले 16 रुपियाँमा किनेर खानु पर्यो। संसदीय समितिकोले निर्णय गर्दा र उद्योग विभागलाई उद्योग मन्त्रालयलाई र वाणिज्य विभागलाई पत्राचार गर्दै गर्दा त्यसमा के लेखिएको छ भने, विशेष प्रकृतिको पानीको हकमा यो मूल्य लागू हुने छैन। यदि विशेष प्रकृतिको पानी कसैले उत्पादन गरेको छ भने वाणिज्य विभागसँग जस्टिफाई गराए मात्र आफ्नो एमआरपी तोक्न पाइनेछ भनेर चाहिँ भनेको कुरालाई मैले प्रश्नसँग तपाईँलाई मैले चाहिँ अहिले यो कुरा उहाँले सत्य कुरा गर्नुभयो। वाणिज्य उपभोक्ता तथा हित संरक्षण विभागले हालसालै 1 महिना अगाडि एउटा प्रेस वक्तव्य जारी गरेको थियो, त्यसमा हाम्रा समग्र सबै उद्योगीहरूले चाहिँ जस्टिफाई गरिसकेको र यो मूल्य जस्टिफाई भइसकेको, अहिले 45 एमआरपीको कुराहरू उठिरहेका छन्, 45 एमआरपीको पानीको मूल्य जस्टिफाई भइसकेको कुरा मैले पत्रकार मित्रहरूलाई जानकारी गराउँछु। अहिले हामीलाई धेरैवटा ऐनले चाहिँ कठालो समाइरहेको अवस्था छ। खाद्य स्वच्छता ऐन 2079 भर्खर अस्ति गत महिनाको 19 गतेबाट लागू भएर आएको छ। सँगै हाम्रो चाहिँ अहिले एउटा राष्ट्रिय खानेपानी निगरानी निर्देशिका 2074 भएर अहिले एउटा चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ जारी हुँदैछ। म अस्ति मात्र त्यसलाई 81 त्यसमा अस्ति मात्र मैले भाग लिएको थिएँ। त्यसले पनि हामीलाई चाहिँ नियमन गर्न सक्ने बुदा चाहिँ त्यसमा छन्। मैले आज पत्रकार मित्रहरूलाई जानकारी गराउनै पर्छ, अहिले पनि मैले भनिसकेँ, सबैभन्दा भाग्यमानी क्षेत्र पानी, धेरैवटा नियमन निकायले हेर्ने क्षेत्र पानी। मैले गत साल हाम्रो चाहिँ महानगरपालिकासँग केही खालको मनमुटाव रहे, त्यो त्यही कुराहरूलाई चाहिँ जुन कचौरामा भएको पानी मैले अहिले पनि भने, हिजो मात्र म एउटा नेपाल टारको एउटा घटनामा एकजना उद्योगीको घटनामा गएको थिएँ, एकजना हाम्रो पत्रकार मित्र भन्नुहुन्थ्यो, सायद सम्भवतः मैले उहाँलाई देखिनँ, त्यो पसलेले चाहिँ एउटा बाल्टिनमा पानी राखिरहेको थियो, त्यहाँ किरा घुमिरहेको अवस्था थियो, त्यो चाहिँ न्युज बन्ने तयारीमा थियो। मैले समग्र पत्रकार मित्रहरूलाई कम्तीमा पनि सिल बन्नभन्दा बाहिर भएको चाहिँ न्युजलाई चाहिँ त्यो बाहिर निकालियो भनेदेखि चाहिँ त्यो उद्योगको मानहानीभन्दा विकल्प अरू हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भावनाले यसलाई यस्तो कुराहरूलाई पनि तपाईँहरूले चाहिँ एउटा चाहिँ खिच्दाखेरि कम्ती त्यो सिलभित्र छ कि छैन भन्ने चाहिँ हेरिदिनु भयो भनेदेखि हामी पनि आभारी हुने थियौँ। दोस्रो कुरा, हामीले चाहिँ यहाँनिर हामीले यहीँनिर गरेका छौँ, हाम्रो लगानी कति? आज समग्र निजी क्षेत्रले नै नेपालको भन्दा पनि उपत्यकाको खानेपानीलाई चाहिँ परिपूर्ति गरेको अवस्था छ। यो चिजलाई चाहिँ राज्यले चाहिँ मध्यनजर गरेको अवस्था छैन, राज्यले आज हामीलाई चाहिँ उपेक्षा गरेको अवस्था छ। सामान्य कुरा, सामान्य त्रुटिको कारणले आज हामी जेल बस्नुपर्नेछ, यसको खबरदारीको लागि पनि हाम्रो यो पत्रकार सम्मेलन हो, राज्यको विरुद्धमा खबरदारीको लागि पनि हाम्रो यो पत्रकार सम्मेलन हो। कम्तीमा हामीले मूल्य समायोजन नगरिकन यसलाई फेरि समायोजन भन्ने यसले निरन्तरता हो, केही बिचौलियाहरूको चलखेल भइसकेपछि यसलाई हामीले निरन्तरता दिन खोजेको हो। हाम्रो उद्देश्यलाई मलाई जहाँसम्म लाग्छ मैले यति भनिसकेपछि प्रष्ट रूपमा सबै सञ्चारकर्मी मित्रहरूले बुझिदिनुहुन्छ भन्ने कुरा जानकारी गराउँदै मैले मेरा 2 शब्द यहीँ टुङ्गाउँछ। हस्त, धन्यवाद। यो सँगसँगै हाम्रो धुसरले छ नि जुन बिचौलिया भनिरहनु भएको छ, बिचौलिया हो को? त्यो चाहिँ हाम्रो बिचौलिया, बिचौलिया हामीले 35 रुपियाँ
35 रुपैयाँ या हिजोसम्म त 25-20 रुपियाँमा पुगेको पानी जसले चाहिँ 60 रुपियाँ 70 रुपियाँ बेच्छ त्यो बिचौलिया हो, त्यो तपाईँहरूले पहिचान गर्नुहोस्। मैले एक्ज्याक्ट चाहिँ कति चाहिँ बालिरा चाहिँ बिचौलिया भएन सर? यसको अधिकतम मूल्य 47 उपत्यकाभित्रको लागि, उपत्यका बाहिरको लागि 60 रुपियाँ, किनभने उपत्यका बाहिर चाहिँ जारको पानी कम खपत हुने र ट्रान्सपोर्टेसन धेरै अलिक टाढासम्म पानी पुर्याउनु पर्ने कारणले चाहिँ अलिक बेसी खर्च लाग्ने भएकाले उपत्यका बाहिरको लागि 60। मैले अहिले पनि पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु, आज हामीले 1 लिटर पानीको मूल्य 16 रुपियाँमा उपभोक्ताले खान पाउनुपर्छ भनेर चाहिँ सङ्घले बोलिरहेको छ, पानी उद्योगले बोलिरहेको अवस्थामा आज उपभोक्ताले चाहिँ 25 रुपियाँ 20 रुपियाँ 30 रुपियाँमा खानु परेको अवस्था छ। त्यसमा पनि एउटा चाहिँ हामीले त्यो बेला एउटा क्लज छ के अरे विशेष प्रकृतिको हकमा यो मूल्य लागु हुने छैन, जस्तो अहिले हाम्रो यो अगाडि भएको पानीको मूल्यको हकमा त्यो यो मूल्य लागु हुने छैन। जुन हामीले थाङकोटमा किन्न पाउँछौँ, कलङ्कीमा किन्न पाउँछौँ, पसल पसलमा किन्न पाउँछौँ, त्यो पानीको हकमा 16 रुपियाँभन्दा माथि एमआरपीभन्दा माथि कसैले मूल्य लियो भने हामीलाई जानकारी गराउनु होला, हामी पनि त्यसको कारवाहीको चाहिँ कारवाही गराउने कुरा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। आजको बैठकको अध्यक्षता गरिदिनु न म्याम, यस नेपाल पटल वार्ड उद्योग सङ्घका केन्द्रीय अध्यक्ष गुरुबहादुर गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हाम्रा वरिष्ठ उपाध्यक्ष विक्रम लिम्बू चिन्हलाई पनि अतिथिको आसन गर्नुहुन्छ, हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष श्री मेघनाथ चौडागालाई ज्यूलाई पनि अतिथिको आसन गर्नुहुन्छ, हार्दिक अनुरोध गर्दछु। यस गरेर उपाध्यक्ष स्वामी कार्कीज्यूलाई पनि अतिथिको आसन गर्नुहुन्छ, हार्दिक अनुरोध गर्दछु। यसरी हाम्रा यस सङ्गठनका हुनाथ सल्लाहकार गोकर्ण सिम्बालज्यूलाई पनि अतिथिको आसन गरिदिनु न, हार्दिक अनुरोध गर्छु। र सम्पूर्ण पत्रकार मित्रजीहरू र उद्योगी मित्रजीहरूमा नेपाल पोटल वाटर उद्योग सङ्घको तर्फबाट र म व्यक्तिगत गोकुल थापाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र आज जसरी हामीले तपाईँहरूसँग जुन प्रेस वक्तव्य प्रकाशित गर्दैछौँ, यसले हाम्रो उद्योगी र पत्रकार बिचको सुमधुर सम्बन्धलाई अझ कायम राख्दै भोलिको दिनमा अझ प्रगाढ किसिमले हाम्रा सही सूचनालाई सम्प्रेषण गर्ने, गलत सूचनाको पनि अवलाउँदै गलतलाई गलतै भनिदिनु होला, सही र सत्य तथ्य नै भनिदिनु होला। त्यस कारणले आजको पत्रकार सम्मेलन हामीले कुनै पनि यहाँ धेरै कुराहरू धेरै कोणबाट धेरै कुराहरू उठिरहेका छन्, तर हामीले नितान्त यो हामीले लिन नछानेको मूल्यलाई 77 सालदेखिको हामीले थाकिरहेको मूल्यलाई यथावत कायम गर्दै उपभोक्ताले पनि किन्ने चाहिँ तिरिरहेको मूल्य र बिचमा खेलेका जुन बिचौलेहरू छन् त्यो बिचौलेलाई हामीले एउटा व्यवस्थापन गर्नको लागि तपाईँ पत्रकार मित्रहरूले कमसेकम कलम चलाएर यो सूचना सम्प्रेषण गरेर उहाँहरूलाई एउटा ट्र्याकमा ल्याउने काममा तपाईँहरूको अहम भूमिका रहन्छ भन्ने आशाका साथ आजको पत्रकार सम्मेलन गर्दैछौँ। आम सञ्चार माध्यम र सामाजिक सञ्जालबाट प्रेषित कुनै पनि सामग्रीहरूले कुनै पनि व्यक्ति संस्था उद्योग र उत्पादनलाई रातारात सूचना सम्प्रेषण गरी एकै रातमा अत्यन्त लोकप्रिय बनाउने ताकत र एकै रातमा लोकप्रिय विषयवस्तुलाई पाताल पुर्याउने क्षमता तपाईँ पत्रकार बन्धुहरूमा खुकी राख्न सक्ने हुँदा कुनै शक्तिले पनि रोक्न नसक्नेमा कुनै विपद नहोला। केही दशक अघिसम्म पत्रकारिता रेडियो र टेलिभिजन जस्ता परम्परागत सञ्चार माध्यमले वर्चस्व प्रभाव रहेकोमा अझ तीव्र सर्वव्यापी हुनुभएको मोबाइल एप अनलाइन माध्यमहरूबाट केही सेकेन्डमै कुनै पनि विषयवस्तुलाई अत्यन्त कम खर्च थोरै परिश्रमबाट छोटो समयमै कयौँ गुणा बढी व्यापक रूपमा जनतामा फैलाउन सक्ने ताकत एवं क्षमता भएकोमा हामी तपाईँ सञ्चारकर्मीप्रति आभारी छौँ। त्यसैले हाम्रो पानी उद्योगको पीडा तथा व्यथा समस्या यहाँहरूको सञ्चार माध्यमबाट सम्प्रेषण गराउने प्रयत्न गरेका छौँ। उद्योग र विक्रेता तथा उपभोक्ता सचेतनाबारे हामीले केही कुरा राखेका छौँ। आम उपभोक्तालाई स्वच्छ सफा गुणस्तरशील बन्न जात तथा बोतलको पानी पुर्याउनको लागि सम्पूर्ण पानी उद्योगीलाई पटक पटक क्षेत्रगत प्रशिक्षण तालिम गराउँदै आएका छन्। जुनसुकै उत्पादनमा जनस्वास्थ्यको हितको लागि अप्नाएका सावधानी र प्रक्रियामा मानवीय त्रुटि वा कमजोरी र रेतवश गरिएको कार्यमा फरक विभाग छुट्याउन पर्नेमा सामान्य त्रुटि भई उद्योगीहरूलाई ठुलो सजाय भोग्नु पर्ने बाध्यकारी अवस्था छ। उपभोक्ताबाट पानीको खाली जारमा विभिन्न प्रकारका अखाद्य सामान जस्तै मट्टु तेल, डिजेल, जाँड रक्सी राख्ने,
पानी राख्ने डिस्ट्रिब्युसन सफा नगर्ने बर्सातको पानी भर्ने कार्यले गर्दा विभिन्न समस्या आइपर्ने देखिन्छ। सिलबन्द पानीको कैफियत त्रुटिको जिम्मेवारी उद्योगीले लिनुपर्छ, तर यहाँ सिल खोलेको बोतल जारको उद्योगी जिम्मेवार हुनुपर्ने हुनु नपर्ने भए तापनि सिल खोलिएको पानीको मात्र उद्योगीलाई वर्को दिए सूचना सम्पूर्ण गर्दा निर्दोष पानी उद्योगी कारवाहीमा पर्ने भएकोले तपाईँ पत्रकार मित्रहरू एकालदर्शी हुनका साथै महाभारत सन्देहले भित्रै महाभारतको सम्पूर्ण सत्य तथ्य सन्देश दिए जस्तै हजुरहरूले पनि गलत गर्नेलाई दण्ड राम्रो गर्नेलाई प्रोत्साहन गर्न उपयुक्त सन्देश प्रवाह गर्नुपर्ने देखिन्छ। उत्पादन लागत पुँजी खर्च उद्योग व्यवस्थापन मेसिनरी औजार तथा ऊर्जा खर्च बोतल बिलको आवश्यक कच्चा पदार्थ हुने खर्च आवश्यक जनशक्ति व्यवस्थामा हुने खर्च उत्पादन स्थलबाट बजारीकरण गर्नु गर्न ढुवानी खर्च गुणस्तर उत्पादनमा हुने खर्च मर्मत सम्हार खर्च माथि उल्लेखित उद्योग व्यवस्थापन गर्न कम्तीमा साना उद्योगको लागत खर्चहरू 1 करोडदेखि ठुला उद्योगको 15 करोडसम्मको लगानीमा बनेका उद्योगबाट उत्पादित प्रशोधित पानीमा कुनै पनि सञ्चालकले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्छ जस्तो लाग्छ र त्यसकारण पानी उद्योगलाई नियमित व्यवस्थित व्यावसायिक मर्यादित र जनस्वास्थ्यप्रति संवेदनशील उद्योगको रूपमा विकास गर्न राज्य र उद्योगी बिच सहकार्य गर्दै स्वदेशमा मात्र होइन हिम नदीको पानी खनिजयुक्त पानी निर्यात प्रबन्ध व्यवस्थापन गर्न सकेमा नेपालको ऊर्जा जस्तै पानीमा पनि मनक्की विदेशी मुद्रा आर्जन गर्न सकिने देखिन्छ। यस विषयमा प्रचार प्रसारको लागि पत्रकारहरूको कलम चलाउन अति आवश्यक देखिन्छ। यसै गरी काठमाडौँ उपत्यका तथा देशभरि सञ्चालित पानी उद्योगहरूको 2077 साल गठित संसदीय समितिको सिफारिसलाई आधार मानि 2 वर्ष अगाडि 2019 साल जेठ 19 गतेदेखि विभिन्न खाद्य वस्तुको मूल्य वृद्धि हुँदा समेत आम उपभोक्ताको हितलाई ध्यानमा राखी जार मा उद्योग मूल्यहरू 18 ढुवानीकर्ता मूल्य 35 डिस्ट्रिब्युटर मूल्य 40 र खुद्रा मूल्य 47 एक लिटर बोतलको उद्योग मूल्य 110 ढुवानीकर्ता मूल्य 130 डिस्ट्रिब्युटर मूल्य 140 खुद्रा मूल्य 16 कायम भएकोमा उपभोक्ताले सोही बमोजिमको मूल्यमा पानी खरिद गर्ने गरेको देखिन्छ तर उद्योगीले उक्त मूल्य पाइरहेका छैनन्। बिचमा बिचौलियाको चरम खेलवाडले गर्दा लागत मूल्य टिकाउन नसकी अत्यधिक घाटामा उद्योग सञ्चालन गर्नु परिरहेको र उद्योगीहरू उद्योग बन्द गरी पलायन हुनुपर्ने परिस्थितिलाई ध्यानमा राखी पानी उद्योगीको उद्योग बचाउ अभियानमा पत्रकार मित्रहरूले साथ दिनुपर्ने देखिन्छ। यसै गरी ग्यासको चिल्ड्रेनमा ढुवानी गर्दा तपाईँहरूको खाना पकाउने ग्यासमा ढुवानी गर्दा 100 रुपियाँ दिन मजुर हुने तर उपभोक्ताको घर घरमा भान्सा भान्सामा पानी पुर्याउने कार्यमा ढुवानी भाडा जोड्दा पाहाडै खसे झैँ गर्ने उपभोक्ताले गर्दा पानी उद्योगीले कमाउने भन्दा दिन 2 गुणा रात 4 गुणा गुमाउँदै गएको बेहोरा यस सङ्घमा पटक पटक गुनासो गराउँदै आएको विषयलाई मध्यनजर गर्दै अन्य उपभोग्य खाद्य वस्तुको 4 गुणा मूल्य वृद्धि भए तापनि पानीको हकमा 2077 सालमा नै सिफारिस गरिएको मूल्यलाई यथावत कायम राख्दै तपसिल बमोजिमको मूल्यलाई निरन्तरता दिने कार्य मात्र भएको देखिन्छ। आम उपभोक्ताज्यू अधिकारकर्मी पत्रकार मित्र बन्धुहरू सरकारवाला नियमन निकायले पनि पानीको गुणस्तर पहिचान खुलेको लोगो इम्बोसिङ वा प्रिन्टेड जार मूल्य खुलेको युका क्युआर कोड स्टिकर सफा राम्रो जार पानीको बोतल ल्याब परीक्षणको कागजात हेरी दसैँको मुखमा तोकेको मूल्यभन्दा बढीमा प्रभाव पर्ने गरी पानी बिक्री वितरण गर्नेदेखि सचेत रही बिल बिजक सहित पानी खरिद गर्न ग्राउन्ड सूचना सम्प्रेषण गरिदिनु न हार्दिक अपिल गर्दछौँ। प्रिमियम ब्रान्डको हकमा स्वयं उद्योगीबाटै प्रस्तुतता हुने यो प्रिमियम ब्रान्ड भन्नाले यस्तै किसिमको स्क्वायर बोतलहरू हुन्छन् यो विषयमा चाहिँ किनभने अब उद्योगीले आफैले स्वयं प्रस्तुतता गर्ने भएको कारणले हामीले विगत 77 सालमा संसदीय समितिबाट एउटा सिफारिस गरेको पत्रलाई नै हामीले यहाँ चाहिँ किनभने कोड गरेर राखेका छौँ। जारको उद्योग मूल्य 18 ढुवानीकर्ता मूल्य 35 डिस्ट्रिब्युटर मूल्य 45-47 अधिकतम खुद्रा मूल्य 47 बोतलमा उद्योग मूल्य 110 ढुवानीकर्ता मूल्य 130 डिस्ट्रिब्युटर मूल्य 140 खुद्रा मूल्य 16 यसै गरी उपत्यका बाहिरको लागि जार उपभोक्ता खुद्रा मूल्य 60 बोतल खुद्रा मूल्य 20
नेपाल होटल वाटर कन्डिसन घुम्बारे काठमाडौँ। धन्यवाद। मलाई लाग्छ कि सर है तपाईँहरूको यो पानीको जस्तो संसदीय समितिले तोकेको मूल्यलाई हामीले निरन्तरता मात्रै दिएको हो बढाएको होइन, यो बिचमा चाहिँ हामीले रोकेका थियौँ भन्ने जुन किसिमको एउटा भाष्य तपाईँहरूले सिर्जना गर्नुभयो, यो बिचमा तपाईँहरूले रोक्नुको कारण के थियो र अब अहिले नेपालीहरूको चाहिँ घर घरमा अब चाडपर्वहरू एकपछि अर्को आउने क्रममा छ, यही चाडपर्वको ठ्याक्कै मुखमा चाहिँ तपाईँहरूले पानीलाई फेरि यो निरन्तरता दिनुपर्ने कस्तो बाध्यात्मक परिस्थिति परेर अहिले तपाईँहरूले यसरी पत्रकार सम्मेलन गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँहरूको उद्योगीहरू नै यो निर्णयप्रति असन्तुष्ट छन् भन्ने विषय पनि आएको के हो, सहमति छन्? तपाईँले धन्यवाद पत्रकारज्यूलाई। तपाईँको क्वेसन यो किन निरन्तरताको क्रम भन्नता भयो भन्ने विषयमा गर्नुभयो। लामो समय यो मूल्य समायोजन भएकै थियो, केही बिचौलियाको कारणले यो समस्या पर्न गयो। मैले अहिले पनि तपाईँहरूलाई भन्नुपर्छ यसबाट उद्योगी असन्तुष्ट छन्, कमाउन चाहने गरिखाने वर्गको उद्योगीहरू अझै पनि एकदमै धेरै डटेर लगाइरहेछन्। मलाई जहाँसम्म लाग्छ काठमाडौँ उपत्यकाको हकमा उपत्यका बाहिरको 75 जिल्लामा यो हामीले आज गरेको प्रेस वक्तव्य एउटा उद्योगी लाभान्वित हुन्छन्, उद्योगको कतै पनि त्यो खालको गुनासो छ भन्ने मलाई लाग्दैन, कतै पनि त्यो गुनासो छ भन्ने मलाई लाग्दैन। त्यो भावनाले मलाई जहाँसम्म लाग्छ तपाईँले यो चाहिँ यो किन चाहिँ यो चाहिँ तपाईँहरूको पहिला समायोजन भइसकेको थियो फेरि किन बिग्रियो भन्ने कुरा गर्नुभयो। हामी केही बिचौलियाले गर्दा हाम्रो मूल्य समायोजन प्रक्रियालाई चाहिँ फेरि 100% बिग्रिया हो त होइन, त्यो पनि होइन। मैले आज यो पत्रकार सम्मेलन मूल्य समायोजनको निमित्त मात्र होइन, यो क्वालिटीको लागि, यसको गुणस्तरको लागि, यसको उपभोक्तालाई सचेतना गराउने उद्देश्यको साथ यो पत्रकार सम्मेलन भएको छ। मैले तपाईँलाई जानकारी गराउँछु, हामीले उपभोक्ताबाट लिइने जार उद्योगीले महिनामा जति नयाँ जार हाले पनि त्यो चाहिँ उद्योगसम्म आइपुग्ने अवस्था आजको दिनमा छैन, त्यो उपभोक्ताको किचनमा रहने अवस्था छ। मैले यही सञ्चार माध्यम मार्फत आजको यही प्रेस मिट मार्फत मैले एउटा कुरा उपभोक्तालाई पनि कम्तीमा पनि तपाईँहरूले जार प्रयोग गरिसकेपछि त्यो हाफ क्याप रहन्छ, त्यो हाफ क्याप मात्र प्रयोग गरेर त्यो रित्तो जारमा हाफ क्याप लाएर राखिदिनु भयो भने अहिलेको गुणस्तरमा धेरै कुराको चाहिँ धेरै धेरै प्लस पोइन्ट हुन्छ भन्ने कुरा पनि तपाईँलाई मैले जानकारी गराउँछु। अब हामी यो बिचौलियाहरूलाई चाहिँ अब खेल्ने खालको वातावरणबाट चाहिँ हामी वञ्चित गराउँछौँ भन्ने कुरा पनि तपाईँलाई मैले जानकारी गराउँछु।